दाइ चुरोट छ? पहिला पैसा अनि दादा आइपुग्नुभयो। सेट। विजय कम फास्ट। ओके दादा, आई एम कमिङ। दादा दर्शन छिटो बस। होस्टेलमा कुनै त्यस्तो प्रोब्लम त छैन नि? नो है दादा, त्यस्तो केही पनि छैन, राम्रो छ। दादा प्लिज एकछिन गाडी रोक्नुहोस् न प्लिज। किन के प्लिज रोक्नुहोस् न भनेको एकैछिन के जस्ट 1 मिनट ल ल छिटो आइज। आइहाल्छु दादा। नानु के भयो तिमीलाई? भोक लाग्यो। भोक लाग्यो हो? के खान्छौ भन? के भयो? जाऊ अब बस। बस आज के हो तँलाई थाहा छ? जेठ 15 गते। अनि किन दादा? शनिबार त तपाईँ सधैँ मलाई भेट्न आउनुहुन्छ। आज कुनै घोडे जात्रा, इन्द्र जात्रा, डोके जात्रा केही हो र दादा? स्टुपिड, आज कुकुर तिहार हो। ओ माई गॉड, आई एम सो सॉरी दादा। एनीवे हैप्पी बर्थडे दादा। थ्याङ्क यू, सेम टु यू। बेकुप, मेरो बर्थडे न तेरो बर्थडे हो। ओ मेरो बर्थडे हो त? बुझिस? ओ आई एम सॉरी दादा। कसको फोन उठा? ड्याडको फोन। ड्याडको? उठा न उठा। हेलो ड्याड। दर्शन छोरो, जन्मदिनको शुभकामना छ है बाबु तिमीलाई। थ्याङ्क्स ड्याड। तपाईँ कहाँ हुनुहुन्छ? म अहिले काम पर भ्याली बाहिर छु, अफिसको कामले। ल अरू कुनै पनि टेन्सन नलि, दाइसँग बर्थडे सेलिब्रेट गर राम्रोसँग। ओके ड्याड, आई मिस यु। मिस यु बाबु। फोन राख्छु अहिले है त। बाइ बाइ। बाई ड्याड। अनि आज मलाई के छ त सरप्राइज? सरप्राइज? वेटर,
लेट्स सेलिब्रेट गाइस। आज मेरो बर्थडे रहेछ। आज तिम्रो बर्थडे। ह्यापी बर्थडे विजय। थ्याङ्क यू। ह्यापी बर्थडे विजय। तर मेरो बर्थडे मलाई नै थाहा थिएन, मेरो दादालाई सबै थाहा रहेछ। हि इज ग्रेट। आजको ट्रिट मेरो तर्फबाट जति खान्छौ खाओ, इन्जोय गर। I wanna tell you something. Maybe you could be my girlfriend. Let's go, go, go. Baby, I wanna love you in the club right now. We can club right now. Oh yeah, I wanna love you. We can dance right now, right here, right now. Baby, I wanna love you in the club right now. We can club right now. Oh yeah, I wanna love you. We can dance right now, right here, right now. Auna मेरो नजिक नाचौँ न एकैछिन रहन यो कति रमाइलो तिम्रो र मेरो सम्बन्ध हाम्रो सधैँ रहोस्। तिम्रो आज कलेजको पहिलो दिन। राम्रोसित पढ्नु, आमा बुवा नभए पनि उहाँको सपना साकार पार्नु। हस् दिदी। भाग्यमानी भयो। तिमी चिन्ता नलिऊ बन्दना, मलाई मेरो सालीमाथि पुरा विश्वास छ। कि कसो साली नानी? तपाईँ पनि। ल हिँड्नुहोस् अफिस जान। तिमी पनि कलेज जान रेडी भइरहौ। हस् श्रीमतीजी, हजुरको जो आज्ञा। जाउँ। नानु, यो खाऊ, बिस्तारै खाऊ। मिठो छ? दादा, यो बच्चीलाई खुवाउनको लागि भए पनि तपाईँ सधैँ यही बाटो हिँड्नुहुन्छ। किन? के छ त्यस्तो राज? हामीलाई पनि भने हुन्छ नि। म पनि त तपाईँकै भाइ हो। त बुझ्दैन त्यस्तो कुरा। त सिर्फ पढाइमा मात्रै ध्यान दे बस। Good morning, sir. Morning, student. How are you? Fine, sir. Okay, sit. Thank you, sir. खुसी मुडमा देखिनुहुन्छ नि सबैजना? हो सर। आज फ्राइडे भएर हो कि क्या हो? हो सर। ल ठिक छ। I have one style of sharing the experience है। Every Friday will enjoy है। सो विद्यार्थीलाई धेरै पेल्नु हुँदैन भन्ने मान्यता राख्ने म चाहिँ टिचर परे है। त्यसैले ओके, डु यु वान्ट टु शेयर एनीथिङ विथ मी? Excuse me, sir. Today I want to share my Facebook love story. Oh, of course. कुरा बिफोर 1 years को हो। मैले मेरो नाम स्मिताको सट्टा लभली मेरी नाम युज गरेर एउटा फेसबुक अकाउन्ट खोलेको थिएँ। देन आफ्टर 1 week एउटा ह्यारी बिन्दास नामको व्यक्तिसँग मेरो फ्रेन्डसिप सुरु भयो। Oh, interesting. फ्रेन्डसिप सुरु हुँदा हुँदै हाम्रो फ्रेन्डसिप मायामा परिवर्तन भयो। त्यसपछि केही दिनपछि हामीले एकअर्कालाई भेट्ने निर्णय गर्यौं। तर भेटै हुन नपाई हाम्रो मायामा सुनामी आयो। What? के भयो त्यस्तो?
के हुनु नि सर, त्यो अरू कोही नभएर मेरो आफ्नै अङ्कलको छोरा हरि पो रहेछ। It's okay. From that time, I closed my Facebook account and I never use it. प्लिज सिट डाउन। ओह नाइस इन्सिडेन्ट। के हो साँच्चै हो क्या फेरि? नै, आज फ्राइडे, जस्ट फोन गरेको। Guys, I suggest don't change your identity in Facebook and also don't believe in the Facebook love at once. आज एउटा म तिमीहरूलाई स्टोरी भन्न चाहन्छु। एउटा प्रोफेसरले चाहिँ एउटा एक्सपेरिमेन्ट गर्न चाहेछ अरे। एकातिर दुध दही र फलफुल राखेछ, अर्कोतिर जाँड रक्सी र चुरोट राखेछ, अनि त्यसपछि बिचमा गधालाई राखेछ। अनि त्यो प्रोफेसरलाई हेर्न मन लागेछ, त्यो गधा कता गएर के खान्छ भनेर। त्यसपछि गधाले गएर सबै फलफुल दुध दही सबै खाएछ। दुध दही फलफुल भनेको हाम्रो स्वास्थ्यको लागि के हुन्छ? नराम्रो कुरा होइन। त्यसैले सिक, गधाबाट केही सिक, सिक गधाबाट। ल भन त, यो गधाबाट के शिक्षा पायौ? सिम्पल सर, जसले जाँड रक्सी चुरोट खाँदैन त्यो त गधा नै रहेछ सर। मेरो टिचरहरूप्रति एउटा गुनासो छ। गुनासो? कस्तो गुनासो छ नि सर, केही सरहरूको नराम्रो ह्याबिटले गर्दा 3-4 कक्षाको भाइ बहिनीहरू त पुरै बिग्रे नि सर। हो र? कसरी? छ नि सर, त्यो तीर्थमणि सरको एउटा आँखा झिम्काउने बानीले गर्दा सर केटाकेटीहरू त पुरै बिग्रे नि सर। ओ सो स्याड। अनि बाहिर राम्री केटी देख्ने बित्तिकै आँखा झिम्काइहाल्छन् सर। त्यसै गरी सर त्यो बलाराम सरको चक हान्ने बानीले गर्दा सर केटाकेटीहरू त खत्तै बिग्रे नि सर। ती केटाकेटीहरू बाहिर जानै हुन्न सर। यसो राम्री केटी देख्ने बित्तिकै चकले हानिहाल्छ सर। केटाकेटीहरू पुरै बिग्रियो सर। अनि तर जुली मिसलाई चाहिँ मान्नै पर्छ सर, उहाँले गर्दा त सर कोही केटाकेटी नै बिग्रेको छैन सर। Oh, that's fine. उहाँले गर्दा त सर हामी ठुलै बिग्र्यौँ नि सर। केटा हो जोस रमाइलो भयो नि है। हाई, हाई। आई एम त्रिजा। आजै कलेज जोइन गरेको। अनि क्लासमा तिमीले आज इन्ट्रेस्टिङ फन गर्यौ। आई रियली इन्जोयड। थ्याङ्क्स। के म तिम्रो साथी बन्न सक्छु? स्योर। Hey, विजय। hi guys. Hi. के गरेको यो? I'm Dipesh. इन्ट्रोडक्सन भएको छैन होला? खैर, म आफ्नै तरिकाले इन्ट्रोडक्सन गराउँछु। ऊ मेरो स्कुलदेखिको साथी त्रिजा। अनि विजय, तँलाई मैले राम्रोसँग चिनेको छु। तेरो यो गलत नजर ऊ माथि नपर्दा नै राम्रो होला, नत्र राम्रो हुने छैन। तेरो बहिनी हो साथी, हामीलाई बाल भयो। विजय, it's too much, huh? Don't be over smart. What can you do? के गर्छस्? यो त समयले बताउँछ म के गर्छु भनेर। Let's see. के गर्छस्? हताले हैन। के गर्छस् त? Hey, हताले हैन। के गर्छस्? हताले हैन। के गर्छस्? Hey, के गर्छस्? Hey guys, what's happening? Nothing sir, Nothing, sir. स्कुलदेखिको साथी सर, 10 वर्षपछि भेटेको चाइल्डहुड फ्रेन्ड, कट्टु साथी सर, कट्टु साथी। नथिङ सर, नथिङ। चाइल्ड फ्रेन्ड मेरा पनि छन् साथीहरू भेटेको। राम्रो। ल अब क्लासमा जानुहोस्। ओके सर। ओके सर। साला तँलाई म पछि भेट्छु, अहिले त जान सक्छस्। पक्साले। नथिङ सर, नथिङ। ल क्लासमा जाऊ गो ल जाऊ ल जाऊ। सुरज सरको फोन। हजुर नमस्कार। नमस्कार। यहाँबाट सामान डेलिभरी भइसक्यो। ए त्यसो भए थ्याङ्क यू सर। र सुन्नु न। हजुर। र बाँकी ब्यालेन्स चाहिँ कम्पनीको एकाउन्टमा पठाइदिनु होला। ओके, पेमेन्टको लागि टेन्सन नलिनु होला सर, म तुरुन्तै पठाइदिइहाल्छु। सकभर छिटो पठाइदिँदा राम्रो। हस् सर, हस्। हस् त, हस्, थ्याङ्क यू। हस् सर, बाई। थ्याङ्क यू, ओके, बाई बाई।
त्रिजा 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 सरी कन्ट्रोल योरसेल्फ यसरी उसको फलो नगर इनफ्याक्ट त्यो राम्रो केटा होइन तर त ऊ मलाई राम्रो लाग्यो इट्स सो ह्यान्डसम सो ड्यासिङ यार मलाई पनि मन पर्यो तर कलेजको सबैजना उसको नराम्रो किन भन्छ आई थिङ्क ऊदेखि जल्छन् हि इज सो ह्यान्डसम त्यही ह्यान्डसम भएको कारणले त तिमीहरू जस्तै स्टुपिड केटीहरूको फाइदा उठाउँछ नि तर मलाई त त्यस्तो लाग्दैन यु आर राइट मलाई पनि त्यस्तो लाग्दैन पागल छौ तिमीहरू क्रेजी उफ आखिर तिमीहरू बिचैमा के देख्छौ कसैलाई राम्रो लाग्न कसैलाई मन पराउन केही चाहिँदैन त्यो त जस्ट आफै हुन्छ त्यही त बुझ्दैनस् यस्तो कुरा ल तिमीहरू कुरा तिमीहरू नै बुझिराख म चाहिँ गएँ लाइब्रेरीतिर हाई त्रिजा हाई इभल थ्याङ्क्स त्रिजा आज बेलुका हामी डान्स क्लब जाँदैछौँ तिमी पनि आउँछौ म जाऊ न सबै साथीहरू आउँछन् प्लिज ओके थ्याङ्क्स बेलुका क्लबमै भेटौँला बाई हस् बाई तिमी यहाँ हो म पनि विजयले बोलाएर आएको हाई त्रिजा हाई थ्याङ्क्स फर कमिङ लेट्स डान्स ओके जाऊ मैले तँलाई पहिले नै भनेको थिएँ त्रिजा माथि गलत नजर नलगा भनेर तैँले मेरो कुरा मानिनस् देखि छैन नतिजा के भयो अनि तैँले के भनेको थिइस् रे मैले के गर्न सक्छु देखि छैन के गर्न सक्छु ब्याग लिनुहोस् थ्याङ्क्स हजुरलाई धेरै धेरै धन्यवाद आज तपाईँले गर्दा हाम्रो ब्याग चोरी नै भएर जोगियो यो त मेरो कर्तव्य थियो
हजुरसँग भेट भएर एकदमै खुसी लाग्यो। हजुर, म त्रिजा, उहाँ मेरो दिदी। नमस्ते। नमस्ते। अनि ऊ मेरो साथी सारिका। नमस्ते, म सुरज। जाउँ अब। सर नमस्ते। ओहो प्रदीपजी नमस्ते। ल आउनुहोस् बस्नुहोस्। अनि के छ तपाईँको हालखबर? आरामै हुनुहुन्छ? आराम सर। अनि बिजनेस व्यापार कस्तो छ? एकदम राम्रो छ हजुरको कृपाले अहिलेसम्म। कृपा मेरो के कृपा हो नि, तपाईँहरूको आफ्नै मेहनतले गर्दा त हो नि। मलाई कल फोन गर्नुभएको भए भइहाल्थ्यो नि, किन आउनु पर्थ्यो र? सरलाई सबै कुरा के फोनमा भन्नु भनेर सर। हाम्रो यो कम्पनीले वार्षिक उत्सव गरिरहेको छ सर। ओ ल, कङ्ग्रेचुलेसन। थ्याङ्क यू सर। त्यसको लागि हजुर प्रमुख अतिथिको लागि कहिले? 7 गते हो? हजुर। ए प्रमुख अतिथि बन्नुपर्ने? हजुर। गुड। भनेपछि 7 गते होइन? ओ कार्यक्रम 7औं वार्षिक उत्सव। ल हेर, सांस्कृतिक कार्यक्रम पनि रहेछ। यस कार्यक्रममा नाचगान पनि हुन्छ कि क्या हो? हजुर छ। भनेपछि नाचगानमा पक्कै पनि रमाइलो होला। सर जसरी भए पनि आउनु होला। भइहाल्छ, टेन्सन नलिनु न। ल म जसरी पनि आउँछु है हस्, त। अहिले लाग्यो नि त सर। ओके। घुमाउला पोखरा हे पियारो घुमाइदेऊ पोखरा हे पियारी घुमाउला पोखरा साला दिपेश, मैले पनि जानेछु त्यसलाई। के गरेको? सरी विजय, सार्वजनिक ठाउँमा चुरोट खान मनाइ छ।
र चुरोट स्वास्थ्यको लागि हानिकारक छ बुझ्यौ? भेरी फन्नी, इन्ट्रेस्टिङ। त्यसो भए के खाने त? आइसक्रिम। आइसक्रिम खिलाउने हो? जाऊ न त। ओके, त जा होस्टेलमा बस्दै गर, म पछि आउँछु। म आइहाल्छु। ल ल जाउँ। छिटो आइज। जाऊ हिँड सारिका। नै म जान्न, बरु त छिटो आइज न, म तँलाई तल साइबरमा कुरेर बस्छु नि है। बाई। बाई। हाई। हाई। विजय, तिमीलाई कस्तो छ अहिले? आइएम फाइन। अनि तिमी यहाँ? आइसक्रिम खान आएको, तिमी खान्छौ? नो थ्याङ्क्स, अहिले म अलि हतारमा छु, पछि भेटौँला नि है। ओके। ओके, बाई। बाई। जाउँ हिँड अब। दाइ, 2टा आइसक्रिम है, छिटो है। जाउँ। लौ खाऊ। भयो, म खान्न। अघि तिमी नै खानी भनेको होइन, फेरि के भयो? लौ पग्लिन आँट्यो के, खाऊ न। विजय, के सबै केटीहरूलाई यसरी हक गरेर किस खान जरुरी छ? टेक इट इजी यार, के फरक पर्छ र? सरी, रिसाको। ल खाऊ न, पग्लिन आँट्यो के। म खान्न। खान्न के म? खाऊ न। खान्न भनेको। खान्न म। प्लिज खाऊ न, खाऊ। हेर न तिम्रो सर्ट फोर भयो। रिल्याक्स, जब एउटा सर्त हो नि, के फरक पर्छ? फरक पर्छ विजय, किनकि तिमीलाई यो सर्ट एकदमै म्याच गर्छ। थ्याङ्क यू। अब त खाऊ। थ्याङ्क्स। यो तिमी जे गरिरहेको छौ नि, ठिक गरिरहेको छैनौ। त्रिजाको जिन्दगीमाथि यसरी नखेल, ऊ राम्रो केटी हो। के म उसको पछि लागेको छु र? बोल्दैमा हाँस्दैमा कसैको केही बिग्रिन्छ र? बिग्रिँदैन, तर मलाई राम्रोसँग थाहा छ तिमी कस्तो टाइपको केटा हौ भनेर। सबै मलाई माया गर्छन्, सबै मेरो पिछा पर्छन्, मेरो के दोष? अनि तिम्रो त मैले केही बिगारेको छैन। मैले त्यस्तो भन्न खोजेको होइन, त्रिजा मेरो बेस्ट फ्रेन्ड हो। उसको जिन्दगीमाथि कसैले खेलेको म हेर्न सक्दिनँ, बुझ्यौ तिमीले? विजय विजय विजय, आखिर किन लिन्छौ तिमी उसको मात्रै नाम? मैले भनिसकेँ विजय राम्रो केटा होइन भनेर, किन गर्छौ खाली उसको फलो? Because I love him. I love विजय. म विजयलाई मन पराउँछु। यो हुन सक्दैन। मेरो कुरालाई बुझ्ने कोसिस गर। तिमी विजयलाई जति माया गर्छौ त्यो भन्दा बढी म तिमीलाई माया गर्छु। I love you त्रिजा,
आई लभ यु। दिपेश, यो तिमी के भन्दैछौ? कता तिमी पागल त भएनौ? तिमी त जस्ट मेरो स्कुलदेखिको साथी मात्र हो र तिमीलाई मैले फ्रेन्ड भन्दा माथि कहिले सोचिन। बुझ्यौ तिमीले? हो, म पागल भएँ। भालापनदेखिको तिम्रो मायालाई मैले मेरो मनमा साचेको छु अनि हरेक रातको सपनीमा तिमीसँग जीवन बिताउने सपना देखेको छु मैले। त्रिजा, आई लभ यु, आई लभ यु। इट्स टु मच दिपेश। विजय, जब मैले उसलाई पहिलो पटक देखेँ उस दिनदेखि जताततै चारैतिर उसलाई मात्रै देख्छु। सायद यही होला। ओह माई गॉड दादा, कूल डाउन दादा, जस्ट कूल डाउन, रिलैक्स, कम ऑन दादा। विजय, ऊ बिना एक पल पनि बाँच्न सक्दिन। आई लभ हर। त बुझ्दिनस् यस्तो कुरा। विजय, तँलाई कहिले लभ भएको छ? मलाई दादा, व्हाट इज लभ? यो लभ भने के हो? आई डोन्ट नो अबाउट लभ। अनि ल ल ठिक छ, मायामा त पर्नुभयो। तर दाइ, हुनेवाला भाउजूको नाम त भन्नुहोस्, उहाँ कस्ती हुनुहुन्छ? अहिले मात्र चिन्जान हो। तँलाई पछि सबै कुरा भनौँला। मात्र चिन्जान? अब त पुरै गयो। कुनै पनि वस्तुको स्वामित्व हस्तान्तरण गरेर मूल्य ग्रहण गर्ने कार्यलाई वृद्धि भनिन्छ। बिक्रीको लागि के गर्नु पर्दो रहेछ त? मूल्य लिनु पर्दो रहेछ। र के हो यो? के हो यो? खोइ के हो यो? मैले हैन, उसले। उसले? ए, क्लासमा पढाइरहेको बेलामा यस्तो लेख्ने? ओए उठ, आऊ, तिमी बाहिर जाऊ। गइहाल भनेपछि गइहाल न, अब निस्किहाल न। कस्तो खाले विद्यार्थी हो, पढ्ने बेलामा लभ लेटर लिएर बस्छन्। निक्लिहाल, अब गइहाल न। कस्ता कस्ता विद्यार्थीहरू आउँछन्। अनि भाइ बहिनीहरू, म के भन्दै थिएँ भने बिक्री। हेलो। हेलो। के छ विजय? ठिकै छ। खाना खायौ? खाइसके। मैले पनि खाइसकेँ। अनि बेबी के गर्दै हो त? तिमीलाई सम्झिरहेको छु। ए हो र? अनि तिमी के गर्दै त अहिले? म पनि कलेजमा त पढ्न दिएन, होस्टेलमा त दे। कति गइरहेको छु ल। ए हो। साला सुरज, सुरज, सरी ड्याड, के भयो तँलाई? के भयो ड्याड? त्यस्तो के ड्याड? हो, मैले कुरा बुझेँ। हेर सुरज, म तेरो बाउ मात्रै होइन, साथी पनि हो। भन, को हुन् तिनी? कहाँ बस्छिन्? ड्याड, उसको नाम यति राति कसको फोन आयो होला? जाऊ न, कसको? हेलो,
नमस्कार हजुर, म पण्डित हरिराम बोल्दैछु चाहिने जो। नमस्ते पन्नीजी, के काम पर्यो यति राति फोन गर्नुभएको? हरिराम चाहिने जो, अरू मेरो के नै काम हुन्थ्यो र हजुर? लगन जुराउने बरबदो मिलाउने बाहेक। हरिराम चाहिने जो, शुभ कार्यमा ढिला गर्नुहुन्न हजुर। उहाँहरूलाई म भोलि नै लिएर आउँछु। कुरा बुझ्नुभयो नि त हजुर मिलाएर? बुझे पन्नीजी। हस् त हजुर, अहिले मैले फोन राखेँ। शुभरात्रि हजुर। हे भगवान, यो सम्बन्ध पक्का होस्। मेरो टुहुरी बहिनीको जिन्दगी सुखमय होस्। चिन्ता नगर, सब ठिक हुन्छ। बरु यो कुरा त्रिजालाई पनि भन्नु पर्यो नि। अहिले सुतिसक्यो भने भोलि बिहानै कुरा गरौँला। जाउँ न, अहिले जाउँ। भोलि बिहान त उहाँहरू आइहाल्नुहुन्छ नि। जानी, जाउँ त, जाउँ हिँड। ल हेर त, लाइट पनि अन नै छ। बिचारी मस्तसँग सुतेकी छ। जाउँ हिँड, भोलि बिहानै कुरा गरौँला। होइन, केही फरक पर्दैन। टेन्सन नलिस् न, आफ्नै बहिनी हो। तिर्जा सुन त बहिनी, तिर्जा। हो विजय, म तिमीलाई नै चाहन्छु। आई लभ यु विजय। साँच्चै हो र? तिम्रो आँखा साह्रै राम्रो छ, झन् गाजल लगाउँदा त। स्टप इट नट। विजय, अब घर जाऊ न, रात धेरै भइसक्यो। प्लिज। ओ कमान यार, तिमी घरबाट बाहिर आइसक्यो। अहिले त रातको 1 बजेको छ। बिहान 4 बजीसम्म गए के फरक पर्छ र? तिम्रो दिदी बिना त सुतिराख्नु भएको होला। आई नो, तर पनि विजय प्लिज, तिमी नेक्स्ट टाइम जति बेलासम्म भन्छौ म रेडी छु। तर अहिले जाऊ न प्लिज। ल ओके, जाऊ। पहिला बाइक त लिन जानु पर्यो नि। ओके। नेक्स्ट टाइम रोजै भन्दा बाइक। ओके बाबा, ओके। बाय त्रिजा। केटी मान्छे भएर राति लपके केटाहरूसँग कहाँ गएको थिइस्? डान्स गर्न गएको थिइस् या के गर्न गएको थिइस्? भन्, अब के गर्छिस्? सरी, लाज छैन? म त्यस्तो छैन। तँ गाजा खान्छिस्, चुरोट खान्छिस्, अरू के खान्छिस्? भन्। नाइ दिदी, नाइ, म त्यस्तो गर्दिनँ। आई एम सो सरी दिदी। आज हामी तेरो रुममा नआएको भए कसरी थाहा हुन्थ्यो तँ राति झ्यालबाट भागेर बाहिर जान्छस् भनेर? आज बल्ल थाहा भयो तैँले हाम्रो आँखामाथि छारो हालेर तँ नौटङ्की गर्दै हिँड्छिस्। दिदी प्लिज, प्लिज दिदी, म आज। चुप लाग त, मसँग त बोल्दैन बोल। बिनाजु प्लिज दिदीलाई सम्झाइदिनु न। के भनेर सम्झाउ त्रिजा? म अब सम्झाउन बाँकी नै के रहेर? कति गर्व गर्थ्यौ हामी तिमीप्रति, तर तिमीले त कसैको अगाडि मुख देखाएर हिँड्न लायकको पनि छोडेनौ। कति खुसी थियौ। यो खुसी बाँड्नको लागि हामी तेरो रुममा आएको थियौँ। राम्रो खानदानबाट तेरो कुरा आएको थियो। बिहेको विवाह? नाइ,
नहीं दिदी म बिहे गर्दिन। यति सबै भइसक्दा पनि अझै गर्दिन भन्छस्? दिदी नरुनु न तपाईँ। मेरो मम्मी भने नि जे भने नि हजुर त हो नि। प्लिज दिदी। म हात जोड्छु तिमीसँग। यदि तिमीले हामीलाई आफ्नो बाबुआमा सरह अधिकार दिन्छौ भने भोलि तिमीलाई जुन केटा माग्न भनेर आउँछ उसको अगाडि हाम्रो इज्जत राखिदेऊ बस। म के गरौँ? एकातिर मेरो फ्यामिली छ, अर्कोतिर तिमी छौ विजय। म तिमी बिना बाँच्न सक्दिन विजय। म के गरौँ? बगरमा आयो तिमी मेरो जीवनमा। मुटुभरि नै माया भरौँला, जीवनको नाउँ सँगै तरौँला। मुटुभरि नै माया भरौँला, जीवनको नाउँ सँगै तरौँला। म भित्र बस्नु छरेर माया, हो म भित्र बस्नु छरेर माया। बन्छु म तिम्रो नै छाया, आयो तिमी मेरो जीवनमा। यो आफ्नै छाया हुँदामा टाढा, म पल पलमा दुखेको हुन्छु। यो आफ्नै छाया हुँदामा टाढा, म पल पलमा दुखेको हुन्छु। हराए कतै नखोज्नु मलाई, हो हराए कतै नखोज्नु मलाई। ढुकढुकीमा
माफ गर्नु होला, हाम्रो घर अलिक सानो छ। घर सानो भएर केही हुँदैन, मन ठुलो हुनुपर्छ, मन। बरु तपाईँहरूको मनमा पो हामी अट्ने ठाउँ छ कि छैन? त्यसो नभएको भए यो अवसर कहाँ पाउँथ्यौँ र हामीले? सारिका जाऊ तिर्जालाई लिएर आऊ। हस् दिदी, म तिर्जालाई बोलाएर ल्याइहाल्छु। हजुरहरू चिसो तातो केही लिनुहुन्छ कि? हामीलाई अरू केही चाहिँदैन, हामी तपाईँको चेली लिन आएका हौँ, बस कुरा छिनौ, क्लियर। चाहिने जो चिसो तातो खाँदै गरौँला, पहिला काम कुरै फत्ते गरौँ न, कि कसो हजुर? ऊ तिर्जा नानी पनि आइहाल्नु भयो नि। बसौँ। हामीसँग तपाईँहरूलाई दिने चिज केही पनि छैन, एउटा बहिनी मात्रै हो। अरू त हामीलाई के नै चाहियो र? घरमा एउटा छोरीको कमी थियो, त्यो पनि पुरा हुने भयो। सुरज, एकरो हेरिराख्छस् कि कुरा पनि केही गर्छस्? तिमीलाई मैले पहिलोपटक शोभा भगवती चोकमा एउटा बालिकालाई केरा खुवाउँदै गरेको देखेको थिएँ। त्यसपछि हेलो हेलो दादा, भन। हजुरले यत्रो फोन गर्नुभएको रहेछ। म होस्टेलमा बिजी थिएँ। के काम थियो दादा? भन्नुहोस् न। छोड नै सब कुरा, तल म पछि कल गर्छु। पछि कल गर्छु रे? अहिले म अरू कसैसँग छु कि? कसैसँग रे? मतलब दादा कतै तपाईँ मेरो हुनेवाला भाउजूसँग त होइन? दादा तपाईँ कहाँ हुनुहुन्छ? म आइहालेँ। म पनि हेर्न चाहन्छु मेरो हुनेवाला भाउजू कस्ती हुनुहुन्छ। तल म नेक्स्ट टाइम भेटाउँछु। नेक्स्ट टाइम रे? ड्याडा म सँगै छौँ। बुझिस्, अहिले फोन राख। के हो? फोन राख्नु भनेको। ल ल, कुरा बुझेँ। ओके दादा, बाई बाई। मेरो भाइ जिद्दी छ। सरी, म फोनमा बिजी भएँ। तिमीलाई बोर त भएको छैन नि? छैन, इट्स ओके। तिमी यो सम्बन्धबाट खुसी त छौ होइन? म यो सम्बन्धबाट खुसी छैन। के भन्दैछौ? हो, म ठिक भन्दैछु। म अरू कसैलाई मन पराउँछु र उसैसँग बिहे गर्न चाहन्छु। तपाईँ एकदमै राम्रो मान्छे हुनुहुन्छ। तपाईँलाई पाएर कुनै पनि केटी खुसी हुन्छ, आई एम स्योर। म मजबुर छु। आई एम रियली सरी। म हजुरको फिलिङ्स बुझ्छु। सुरजजी प्लिज। तिमीलाई विवाह गर्न मन थिएन भने मलाई किन बोलायो? मेरो दिदी अनि भिनाजुको कारणले गर्दा म बाध्य थिएँ। म जुन केटालाई मन पराउँछु उहाँहरूलाई त्यो केटा मन पर्दैन, तर ऊ एकदम राम्रो मान्छे छ। उसले पनि मलाई माया गर्छ। म उसैसँग बिहे गर्न चाहन्छु, तर यो कुरा दिदी भिनाजुले मान्नुहुन्न। सुरजजी, अब तपाईँ नै भन्नुहोस्, म के गरौँ? तिमी जसलाई माया गर्छौ उसैसँग विवाह गर।
सर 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 यो फाइलमा साइन गर्नुपर्ने थियो। राजेन्द्र प्लिज मेरो मुड अफ छ, प्लिज मलाई एक्लै छोड्नु। राजेन्द्र प्लिज अहिले तिमी जान सक्छौ। धोका दिनु रहेछ यो मन टुट्नु रहेछ। धोका दिनु रहेछ यो मन टुट्नु रहेछ। 2 दिनको जाली माया लाउनु रहेछ। हे आँसु त्यसै कहाँ झर्छ र, हो आँसु त्यसै कहाँ झर्छ र। आज दिल जलेको छ, आज दिल जलेको छ, आज दिल जलेको छ, आज दिल जलेको छ। मायाको घर जलेको छ, मायाको घर जलेको छ। मेरा सारा सपना त्यही खरानी भएको छ। आज दिल जलेको छ, आज दिल जलेको छ। दुनिया सारा बैरी भए आज। सारा नाता बंधन तोड़े, छोड़े सबको साथ। जिंदगी को यस्तो मोडमा छोड्नु रहेछ। जिंदगी को यस्तो मोडमा छोड्नु रहेछ। जुनी जुनी भरको नाता तोड्नु रहेछ। आज दिल जलेको छ, आज दिल जलेको छ। सुरजी तपाईँ नै भन्नुहोस् म के गरौँ? तिमी जसलाई माया गर्छौ उसैसँग विवाह गर। जति जे भए नि चन्द्रमालाई रातै प्यारो। सुनकै माया दिए पनि निष्ठुरीलाई चाँदी प्यारो। दुनियाँको रीत यस्तै मान्नु रहेछ। दुनियाँको रीत यस्तै मान्नु रहेछ। जिन्दगी हो हाँसो हाँसो चल्दो रहेछ। आज दिल जलेको छ, आज दिल जलेको छ। धोका दिनु रहेछ यो मन टुट्नु रहेछ। 2 दिनको जाली माया लाउनु रहेछ। आँसु त्यसै कहाँ झर्छ र, हो आँसु त्यसै कहाँ झर्छ र। आज दिल जलेको छ, आज दिल जलेको छ, आज दिल जलेको छ, आज दिल जलेको छ। मायाको घर जलेको छ, मायाको घर जलेको छ। मेरा सारा सपना त्यही खरानी भएको छ। आज दिल जलेको छ, आज दिल जलेको छ। तैँले यो सम्बन्धलाई रिजेक्ट गरेर ठुलो गल्ती गरिस्। यत्तिको खानदान लगनशील केटा जिन्दगीभर पाउँदैनस्। तँ हेर्दै जा, तेरो गलत सङ्गतले अवश्य पनि परिणाम गलतै निस्किन्छ। मलाई विश्वास गर्नुहोस् दिदी,
विजय गलत हुनै सक्दैन। प्लिज दिदी। भिनाजु, कमसेकम तपाईँ त मेरो कुराको विश्वास गर्नुहोस्। यत्रो विश्वास गरिसक्यौ, अब के विश्वास गर्ने? दिदी, भिनाजु प्लिज मलाई एक चान्स दिनुहोस्। विजय राम्रो केटा हो, मैले उसलाई राम्रोसँग बुझेकी छु। भोलि नै म तपाईँहरूलाई उससँग भेट गराउनेछु अनि तपाईँहरूलाई नै थाहा हुनेछ कि हजुरहरूको बहिनीको रोजाइ गलत छैन भनेर। प्लिज। ठिकै छ, त्यसो भने बोला उसलाई, हामी पनि हेरौँ न तिम्रो रोजाइ। हस् भिनाजु। तिमीले प्रोमिस गरेको कुरा बिर्सेको त छैनौ नि? प्रमिस? कुन कुरा? भोलि हाम्रो होलिडे, डेटिङ जाने कुरा। ओ या, तर सरी विजय, भोलि जान मिल्दैन। तर किन? तिमीले बुझ्दैन के लेडिजको कुरा। कतै मिन्स त भएनौ? विजय, तिमीसँग मलाई जरुरी कुरा गर्नु छ। के कुरा? पहिला हिँड न मसँग। अरे बाबा, के कुरा हो भन त सही। पहिला हिँड त सही। ओके, ल हिँड। भन त के कुरा हो? के भयो भन न। विजय, त्यो दिन तिमी गएपछि के भयो त्यसपछि? मैले तिमीलाई कति पटक फोन गरेँ, एसएमएस पनि गरेको थिएँ, तर तिम्रो फोन लाग्दै लागेन। कहाँ थियौ तिमी? म घरको कामले हल्का बिजी थिएँ, सायद यादै भएन। एनिवे, व्हाट ह्यापेन्ड? के भयो? मेरो घरमा माग्न आएका थिए। मेरो प्यारेन्ट्स मेरो बिहे गरिदिन चाहन्छन्। व्हाट? हो, यसरी डेली घरबाट बाहिर निस्किन मेरो प्यारेन्ट्सलाई मन पर्दैन र यो कुरा सही पनि हो। त्रिसा, तिमीले भनेको कुरा सही हो। राति राति झ्यालबाट भागेर हिँड्नु सरासर गलत हो। ढोका छ, ढोकाबाट आउनु पर्थ्यो। हो विजय, म पनि यही चाहन्छु। म चाहन्छु कि तिमी आएर मेरो दिदी भिनाजुसँग भेट। म? त्यसो भए तिम्रो फ्यामिलीलाई पठाइदेऊ न त। त्रिजा, तिमी यो के भन्दैछौ? मेरो फ्यामिली, तिम्रो दिदी भिनाजु? आई डोन्ट अन्डरस्ट्यान्ड यार। व्हाट डु यु वान्ट? विजय, म तिमीसँग बिहे गर्न चाहन्छु। बिहे? यस। व्हाट इज जोक यार। त्रिजा, तिमीलाई के भएको छ? किन अजीब अजीब कुरा गर्दैछौ? अहिले कतै हाम्रो बिहे गर्ने समय हो? अहिले त मोज मस्ती इन्जोय गर्ने बेला हो यार। वेरी सिरियस। विजय, डु यु लभ मी? माया त गर्छौ नि मलाई? गर्छु, म तिमीलाई असाध्यै माया गर्छु। तिम्रो कुरा सुन्न मन लाग्छ, तिम्रो साथ हुँदा राम्रो लाग्छ, राम्रो टाइम पास हुन्छ तिमीसँग। स्टप इट विजय, मलाई जवाफ देऊ। डु यु लभ मी? यस अर नो? यस, आई लभ यु। ओके? त्यसो भए तिम्रो फ्यामिलीलाई भोलि लिएर आऊ मेरो घरमा। व्हाट इज दिस ननसेन्स? बिहे, लभ, मलाई यसमा कुनै इन्ट्रेस्ट छैन। यसको मतलब तिमी मलाई माया गर्दैनौ? हो, गर्दिन। आई डोन्ट लभ यु। मलाई यो लभ, यो बिहे, यसमा कुनै इन्ट्रेस्ट छैन। बुझ्यौ तिमीले? मान्छेहरूले तिम्रो बारेमा भन्ने कुरा आखिर साँचो रहेछ। तिमीलाई कसैको फिलिङ्सको मतलब छैन। तिमी झुट छौ। तिमी केटीहरूसँग
के केटीहरूसँग तेरो मर्जी बिना मैले तँलाई छोएँ भन् छोएँ मैले तँलाई भन् के नराम्रो गरेँ मैले तँलाई भन् के गरेँ तँ यहाँबाट गइहाल आई Have I slept with you? Get lost! भनेको मान्दिनस् Get lost भनेको Sit गइहाल भनेको विजय के भयो Come on, shut up. तिर्जा के भयो बहिनी तँलाई दिदी के भयो भन किन रोइ कि दिदी मलाई माफ गरिदिनु के भयो आई एम रङ विजयले मलाई माया गर्दैन उसको माया झुटो रहेछ विजयले मेरो फिलिङ्स बुझेन बिनाजु दिदी मैले विजयलाई कति माया गरे कति विश्वास गरे तर म नै पागल रहेछु खाली उसको मैले पिछा मात्र गरे दिदी विजयलाई मैले दिलमा राखेको थिएँ तर उसले मलाई धोका दियो त्रिजा अझै केही बिग्रेको छैन सम्हाल आफूलाई सब ठिक हुन्छ समयमै सबै थाहा भयो जे भयो राम्रै भयो हेर बहिनी नरौ हामी छौँ नि तिमीलाई माया गर्ने जे हुनु थियो ठिक भयो नरौ विजय खाजा खाऊ न यार सेलाइसक्यो विजय खाऊ न विजय खाजा खाऊ न खान्न भनेपछि खान्न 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 तिमीहरूले खानु मन भयो खाओ मलाई खानु मन छैन बुझ्यौ नि विजय यो सब के हो Why you are talking such a nonsense things? Are you mad? हो म पागल भएको छु पागल मलाई माया गर्छ रे अनि मसँग बिहे गर्ने भनेर पिछा पर्छ साला टेन्सन दिन्छ दिमाग खराब गर्छ ल तिमीहरु नै भन के त्यसको कुरा लागेर म प्रेम गर्न जरुरी छ तिमीहरु नै भन तिमीहरु नै भन जरुरत छ हेर विजय तँलाई ट्रिजाको यदि जरुरत नभएको भए एन्ड तेरो र ट्रिजाको हट कनेक्सन नभइदिएको भए तेरो यो हालत हुने थिएन व्हाट तँ यो के भन्छस् हो विजय त ट्रिजालाई मन पराउन थालेको छस् यु आर इन लभ स्टप इट नॉनसेंस गाइज के को नॉनसेंस जे हो ठीक हो यार हो त नि हामीले सबै कुरा देखेको पनि हो सुनेको पनि हो कि कसो केटा हो नि यार स्टप इट व्हाट इज दिस नॉनसेंस तिमीहरु विश्वास लागेन हैन हेर तिमीहरु हेर एकछिन म तिमीहरुकै अगाडि त्यसलाई फोन गरेर सुनाउँछु हेलो विजय तिमी लिसन त्रिजा ध्यान दिएर सुन म मायामा विश्वास राख्दिन बिहेको कुरा त सोध्दै नसोच फेरि पनि भन्दैछु आई डोन्ट लभ यु आई जस्ट हेट यु अब त तिमीलाई थाहा भयो हैन म त्यसलाई माया गर्दिन थाहा भयो तिमीहरूलाई अब त बुझ्यौ नि हेर विजय ट्रिजापतिको तेरो माया अझै तेरो पागलपनले धेरै स्पष्ट पारिसक्यो हो त यदि तैँले उसलाई माया गर्दैनस् नि किन कल गर्छस् किन फलो गर्छस् चुप लागेर बस्न त किन झुट बोल्छस् तेरो कुराले मात्र हुन्छ उसले पनि तेरो कुरा सुन्नु पर्यो नि साला बढी बोल्छस् सेट ड्याम इट
सारिका सारिका के भयो तिर्जालाई किन नबोले कि कतै मबाट गल्ती भएको त छैन गल्ती तपाईँबाट होइन गल्ती त तिर्जाबाट भएको छ उसले मान्छे चिन्न सकिन जसलाई उसले माया गर्थे विश्वास गर्थे त्यो केटा त फ्रड थियो उसको माया छुटो रहेछ उसले त्रिजालाई धोका दियो बिचरा त्रिजालाई विश्वासघात भयो उसको मायामा उसलाई ठुलो चोट परेको छ मायामा मैले यो बेलामा साथ दिन सकिनँ भने पाउनु मात्रै माया होइन गुमाउनु पनि माया हो मैले उसलाई साथ दिनै पर्छ तपाईं तिमी के भन्दै थियौ सायद म होइन तपाईं ओ यहाँ नजिक एउटा रेस्टुरेन्ट छ राम्रो कफी पाइन्छ जाने सरी कफी पिउने मेरो ह्याबिट छैन आइसक्रिम त खाइन्छ होला नि आइसक्रिम सरी मलाई मन पर्दैन यो खाने प्लिज यी सब चीजहरू मलाई मन पर्दैन सरी भैया केटीहरूलाई पक्कै पनि
पानीपुरी चाहिँ मनपर्छ। पानीपुरी खाने हो त? प्लिज मैले भने त यी सब चिजहरू मलाई मन पर्दैन भनेर। ओके बाई। आहा कस्तो राम्रो फुल। मैले त्यो कलेज छोडिदिइसकेँ। छोडे? किन? छोड्न यार। थ्याङ्क्स। उसको आँखामा अझ पनि पहिले जत्तिकै माया देखेकी छु मैले। विजयको आँखामा पनि त मैले माया नै माया देखेको थिएँ, तर के भयो? तँलाई मात्र होइन, मलाई पनि सबै केटाहरू गलत लाग्थ्यो, तर सबै केटाहरू विजय जस्तो गलत हुँदैनन्। तँलाई मैले पहिले पनि भनेको थिएँ विजय राम्रो केटा होइन भनेर, उसको फलो नगर भनेर। गल्ती सबैबाट हुन्छ, तर त अब त्यो गल्ती नगर सुरजलाई चिन्नमा। प्लिज सारिका, यस्तो मौका बारम्बार आउँदैन त्रिजा। प्लिज सारिका, यस टपिकमा मलाई कुनै पनि कुरा गर्नु छैन। नानु तिमी? हजुर दिदी, तपाईँ सन्चै हुनुहुन्छ? सन्चै छु। अनि तिमी सन्चै छौ? म सन्चै छु। तिमी त पर चोकको बाटोमा बस्थ्यौ होइन? हो, मलाई सुरज दाइले यहीँको स्कुलमा भर्ना गरिदिनु भएको हो। अहिले 1 मा पढ्छु। अनि अहिले कहाँ बस्छौ त? म संस्थामै बस्छु। दिदी मलाई अहिले होमवर्क गर्नु छ, म जान्छु है। हुन्छ, बाई बाई। मलाई सुरज दाइले यहीँको स्कुलमा भर्ना गरिदिनु भएको हो। अहिले 1 मा पढ्छु। तपाईँ मेरो पिछा गर्दै हुनुहुन्छ, एम आई राइट? तपाईँको अन्दाज सही छ, तर मैले तपाईँभन्दा अगाडि छु। एम आई राइट? कहाँ जान लागेको? म मन्दिर जान लागेको। जाऊ न, म पनि जान्छु। हस्। ओके, जाऊ। कुरो त्यस्तो पो रहेछ। अब हामी मिलेर ती दुईजनाको जोडी मिलाइदिनु पर्यो। हो हजुर, हामी पनि त्यही चाहन्छौँ। वाट अ सरप्राइज ड्याड, मलाई थाहै नै थिएन हामी यहाँ सबैजना यसरी भेट हुन्छौँ भनेर। सुरज, जिन्दगी भनेको के हो र? सुख दुःख बाँड्ने अनि एक आपसमा मिलेर बस्ने नै हो। सुरज, भोलि त गाउँ गएर
मेरो पुरानो लेनदेन छ गाउँमा, त्यो हिसाब किताब मिलाएर आइज। तेरो मामालाई मैले फोन गरिदिइसकेको छु गाउँमा। गाउँ तर ड्याड, यहाँ अफिस अरू कामकाज लथालिङ्गे छोडेर म कसरी जान सक्छु? कि एक्लै भयो जस्तो लागेर त्यस्तो भनेको? साथी लिएर जान, इमर्जेन्सी छ के? ठिकै छ नि, त्यसो भए तपाईँ त्रिजालाई लिएर जानुहोस्, उसको पनि मुड फ्रेस हुन्छ, हो त। तपाईँको पनि काम बन्छ। फेरि आजभोलि उसको कलेज पनि त छैन कि कसो भन्दैन? हो नि, तपाईँले ठिक भन्नुभयो। बिनाजु, तर म किन, के भयो? तिर्जा, भिनाजुले ठिक भन्नुभएको, अप्ठ्यारो नमान, जाऊ न त घुमेर आऊ, माइन्ड पनि फ्रेस हुन्छ। मलाई सुरजमाथि पुरा विश्वास छ। जा बहिनी, जा। आफ्नो मनदेखि सुरजलाई महसुस गर, उहाँको बारेमा बुझ्ने कोसिस गर। फेरि पनि तँलाई मन पर्दैन भने ठिकै छ। मैले सोचेको पनि थिइनँ हामी यति छिट्टै नजिक हुन्छौँ भनेर। तिर्जा, तिमी मलाई सधैँभरि साथ त दिन्छौ होइन? सुरज, अब हामी विवाह गरौँ। सारिका, किन, के भयो? अझै अब के भन्न बाँकी छ? सारिका, आज मलाई आफ्नो गल्तीको महसुस भइरहेको छ, किनकि मलाई त्रिजा याद बनेर अगाडि छाइरहेकी छ। गल्ती मेरै हो, मैले उसलाई बुझ्न सकिनँ। उसको वियोगमा मायाको अर्थ बुझ्दैछु। सायद यही नै होला माया, उबिनाको एक्लोपन अनि उनको अभाव। मैले तिमीलाई पहिले नै भनेकी थिएँ उसको पिछा छोड भनेर। एनीवे, अब तिमीले उसलाई बिर्सेकै राम्रो। नै सारिका, न उसलाई बिर्सन सक्छु र ऊ बिना बाँच्न पनि सक्दिनँ। अब म उसलाई आफ्नो बनाएर आफ्नो गल्तीको प्रायश्चित गर्न चाहन्छु। तिमीलाई तिजाको बारेमा के थाहा छ?
कहिले बुझ्यौ? सोध्यौ कहिले? उसको बारेमा केही जान्न खोज्यौ तिमीले? तिमीले त उसलाई जस्ट टाइम पास गर्न गलत नजरले हेर्थ्यौ, नराम्रो सोच्थ्यौ र तिम्रो नियत नै खराब थियो। किन थाहा छ? किनकि ऊ एक अनाथ केटी हो। बाबुआमा नभएकी उसको दिदी बिनाजुले उसलाई हुर्काइ बढाइ गर्नुभयो र एक दिन तिमीले त्यस अनाथ बालिकालाई बाटोमा खानेकुरा खुवाउँदै गरेको देखेर, तिम्रो त्यो व्यवहार देखेर मोहित भएर थाहै नपाई तिमीसँग माया गर्न पुगे। उसको मायामा कुनै स्वार्थ थिएन। तर तिमीलाई यी सब कुराले के फरक पार्छ र? तिमीसँग त कुरा गरेर फाइदा पनि छैन। बेकुफ, त्यो त स्विमिङ पुल थियो, यो त दह दह गहिरो छ, डुबेर मर पनि सकिन्छ। बेकुफ। विजय, त कसैको प्रेममा फस्दैछस्। आई एम स्योर। लवन, आई एम राइट? ए कम अन, के भयो? यस दादा। हेर भाइ, आखिर त मायामा परेर छाडी छैन। दादा थाहा नै भएन कसरी माया बस्यो। माया के हो? कुन बेला उसको मायाको सुनामी आयो अनि छाल बनेर मेरो मनमा लहरायो। आजकल त हर पल उसको मात्र याद आउँछ। जहाँ जान्छु उसैलाई नै देख्छु, यता उता चारैतिर। तर दादा उसले के भयो? समथिङ रङ? के भयो? रङ त म थिएँ, ऊ मलाई असाध्यै माया गर्थी। मैले उसको भावना र विश्वासलाई लत्ताएँ। आज म ऊ बिना अधुरो छु। आई लभ हर। आई एम स्योर दादा, म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ। प्रेममा उता चढाव भइरहन्छ, मलाई पनि भएको थियो। आखिर हाम्रो मिलन भएर छाड्यो, अहिले हामी ठिक छौँ। एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार। माइमा सब ठिक हुन्छ। माफी? मैले? अनि गल्ती कसले गरेको छ? मैले। तैँले गल्ती गरेको छस् होइन? तैँले नै माफी माग्नु पर्यो, राइट? मेरो कुरा त सुन त्रिजा, मेरो कुरा त सुन त्रिजा। लिसन टु मी यार, मेरो कुरा त सुन त्रिजा प्लिज। त्रिजा प्लिज मेरो कुरा त सुन प्लिज। त्रिजा मेरो कुरा त सुन। यो सब के हो? बाटोमा तमासा किन गरेको? व्हाट डु यु वान्ट? टेल मी, के चाहन्छौ तिमी? माफी चाहन्छु त्रिजा। आई एम भेरी सरी। मैले बुझ्न सकिनँ तिम्रो वियोगमा माया के हो बुझे। आई लभ यु भेरी मच त्रिजा। आई लभ यु सो मच। म तिमी बिना पागल हुन्छु। मैले महसुस गरिसकेँ त्रिजा, तिमी बिना मेरो जिन्दगी अधुरो छ। मैले दुनियाँको साथ पनि छोडिसकेँ। म पागल हुन्छु। अब त मलाई माफ गर।
गल्ती तिमीले होइन मैले गरेकी थिएँ तिमीलाई माया गरेर। तर जुन गल्ती मैले पहिला गरेको थिएँ त्यो गल्ती अब म दोहोऱ्याउँदिनँ। अब आइन्दा भुलेर पनि यो माया प्रेमको चक्करमा नपर्दा नै बेटर होला। वाट? त्रिजा, तिमी यो के भन्दैछौ? तिमी पनि त मलाई माया गर्छौ, म पनि तिमीलाई माया गर्न थालेको छु। जब एक्सक्युज दिन पनि यति गाह्रो। कमन यार, अब त म तिमीसँग बिहे गर्न तयार छु। मसँग बिहे गर प्लिज। बिहे बिहे त म पक्का गर्छु, तर तिमीसँग होइन, अरू कसैसँग। र मैले उसलाई वचन पनि दिइसकेकी छु। त्रिजा, डोन्ट जोक विथ मी। तिमी ठट्टा गर्दैछौ होइन? कसैको जिन्दगीमा खेलवाड गर्ने अनि जोक गर्ने मेरो बानी छैन, र गर्दिनु पनि हो। म बिहे मैले माया गर्ने मान्छेसँग होइन, मलाई माया गर्ने मान्छेसँग गर्छु। बुझ्यौ तिमीले? नो, तिमीलाई मबाट कसैले पनि खोज्न सक्दैन। को हो त्यो? आई विल किल दैट बास्टर्ड। मार्दिन्छु म त्यसलाई, मार्दिन्छु म त्यसलाई, मार्दिन्छु। तिमीले अरू गर्न पनि के नै सक्छौ र? अबदेखि तिमीले मलाई बिर्सेकै राम्रो हुन्छ। र अनि सुन, अब आइन्दा मलाई यसरी बाटोमा तमासा गर्ने र बाटो छेक्ने काम कहिले पनि नगर्नु। त्रिजा, त्रिजा, सेट। त्रिजा, सुन तैले, तेरो र मेरो बिचमा जो आउँछ म त्यसलाई मारिदिन्छु। आई प्रोमिस यु, म त्यसलाई मारिदिन्छु। Damn it! विजय, तिमीलाई मैले आधी घन्टा अगाडिदेखि हेरिरहेको छु, तर तिमी मेरो कुनै वास्तै गर्दैनौ। आखिर तिमीलाई भएको चाहिँ के छ? तिमी अझै पनि त्रिजाको बारेमै सोचिरहेछौ होइन? तिमीलाई मैले तन मन धन सबै सुम्पेँ, तर तिमी अझै पनि भन विजय, तिम्रो लागि मैले के गर्नु पर्यो? तिम्रो लागि म जे गर्न पनि तयार छु, तर मलाई यो सब मन पर्दैन। एउटा कुरा याद राखिराख विजय, यदि तिमी मेरो हुन सकेनौ भने म कसैको हुन दिन्न। बुझ्यौ तिमीले? स्टप इट स्मिता, तिमीसँग हरेक कुरा छ, तर तिमी तिर्जा होइनौ। मलाई तिमीसँग कुनै कुरा गर्नु छैन। प्लिज लिभ मी अलोन। मैले सोचेको थिएँ तिमीले पनि मलाई माया गर्छौ, तर तिमीले आज मलाई त्रिजासँग कम्पेयर गरेर मेरो मायाको अपमान गर्यौ। प्लिज दादा, हेल्प मी। ओके, तर यति धेरै पैसा तँलाई किन चाहियो? म हजुरलाई सबै कुरा पछि भन्छु, मलाई अर्जेन्ट छ। प्लिज दादा, हेल्प मी। मेरो जिन्दगीको सवाल छ। जाबो 2 लाख त हो नि, त्यति पनि गर्न सक्नुहुन्न मेरो लागि? दादा प्लिज हेल्प मी। ओके, तेरो लागि यो ज्यान हाजिर छ। 2 लाखको के कुरा? ए ल, एकजनाको काम तमाम गर्नु पर्यो। ढुक्क हुनुहोस्, 24 घण्टाभित्र काम तमाम हुन्छ। को हो त्यो? राम्री रहेछ बिचारी, कलिलो उमेरमै नै मर्ने भएछ। यही त म चाहन्न। उसलाई केही भइहाल्यो भने म तँलाई जिउँदो छोड्दिनँ। त्यसो भए ती 2 को प्रकाल भट्काउनु पर्यो होइन? जिन्दगीले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ, कुन मोडमा ल्याउँदो रहेछ थाहै नहुँदो रहेछ। तिमी त्यही पुरानो कुरालाई लिएर किन आफ्नो मन दुखाउँछौ? छोडिदेऊ सब पुराना
तिता बिठा अतीतहरू। अब हामी आफ्नो भविष्यको बारेमा सोच्नुपर्छ। म तिम्रो साथमा छु। म कति भाग्यमानी रहेछु तपाईँ जस्तो समझदार, विश्वासिलो अनि माया गर्ने मान्छे पाएँ। तिमी भाग्यवानी होइन, तिमीलाई पाएर म आफूलाई भाग्यवान। $2 लाखको मुर्गा हो उम्केर कहाँ जाला। दाइ मेरो पुरानो हिसाब किताब पनि बाँकी छ, थाहा छ होला नि? थाहा छ भाइ, थाहा छ। 1 तीर 2 निशाना, त्यही भएर मैले सुपारी लिएको। ए त्यो पागल प्रेमीको काम भयो, फोन लगा त्यसलाई। ए केटा हो, ठोक त्यसलाई। मलाई छोड। छोड दे मलाई। मलाई छोड। मलाई छोड। छोड मलाई। सूरज! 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 मलाई छोड! छोड! सूरज! ठोक! त्यसलाई ठोक! यो कसरी समातिको? यो त मेरो दाइ हो, छोड दे यसलाई। दाइ तिम्रो दुईको पर्खाल भनेको यही हो। मलाई केही मतलब छैन, तिमी जेसुकै गर। तैँले भनेको मान्छे तेरो अगाडि छ, जेसुकै गर, मलाई मतलब छैन। मजा आयो, कहानीमा ट्विस्ट आयो। भाइ दाजु दुबईको गर्लफ्रेन्ड एउटै, मजा आयो। म मात्रै पागल भनेको त यहाँ सबैजना पागल रहेछ है। मजा आयो।
को भाइ मलाई मतलब छैन मलाई त सिर्फ पैसासँग मतलब पैसासँग केटा हो यसलाई पनि ठोक पैसाको लागि काम गर्ने उसले दुई दियो उसको लागि गरे त्यसले 4 दियो त्यसको लागि गरे यदि तिमीलाई यो केटी सकुशल चाहिन्छ भने 8 लाख लिएर आइज नत्र म यसलाई सिधाइदिन्छु छोड दे छोड छोड दे मलाई छोड दे मलाई छोड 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 दे छोड दे पापी छोड दे मोटे मलाई छोड मोटे छोड दे Hey! 8 लाख लेस पहले 2 लाख फिर 4 लाख
अहिले हात लाग साला गद्दार छोड तिजलाई छोड साले मलाई धोका दिने
डाक्टर साहब। डाक्टर साहब कसो तिर्जालाई? कस्तो छ उसलाई? हामीहरूले उहाँलाई बचाउन सकेनौँ। नाइ तिर्जा बहिनी बहिनी यो के गर्यो त्रिजा? नाइ बहिनी तिर्जा बहिनी के गर्यो तिमी? तिर्जा तिर्जा मेरो बहिनी तिमीले के गर्यो? बहिनी यो के मेरो जिन्दगीले मसँग आज यस्तो खेल खेल्यो जहाँ म हारेँ। सायद मेरो भाग्य नै यस्तो थियो होला। जब म 5 वर्षको हुँदा नै मम्मी ड्याडीले छाडेर जानुभयो यो संसारबाट। मायाको अभावमा हुर्किएको मेरो जीवन आज मेरो जीवनमा माया नै बढी भयो। यही मायाले डुबायो। मैले धेरै सम्झेर सोचेर यो निर्णय गरेकी हुँ। मलाई के थाहा तिमी र सुरज दाजुभाइ हो भन्ने कुरा। जब थाहा भयो म झन् आफ्नै नजरमा झर्दै गएँ। सक्छौ भने मलाई माफ गरिदियो।